Hello, welcome back to Sync Study Pre-Board Exams 2077 PABSON exams र यो भिडियो सिरिजमा हामी PABSON Pre-Board Exams 2077 डिस्कस गरिराखेको छौं। यो थर्ड भिडियो फर ग्रुप सी, यो भन्दा अगाडि ग्रुप ए अनि ग्रुप बी चाहिँ प्रिभियस भिडियोजहरुमा डिस्कस भएको छ र तपाईहरुले हेर्नु भएको छैन भने खोजेर हेर्नु होला। र यो भिडियोमा हामी ग्रुप सी डिस्कस गर्ने छौं र ग्रुप सी मा टोटल 6 क्वेशन्सहरु छन् र इच क्वेशन क्यारीज 3 मार्क्स र टोटल 18 मार्क्स को क्वेशन हुनेछ र तपाईहरुले टु द पोइन्ट आन्सर सफासँग लेख्नुपर्ने हुनेछ। र क्वेशन नम्बर 15 ग्रुप सी, बेस्ड अन टेबल अलोंगसाइड आन्सर द फलोइङ, र टेबल दिएको छ र टेबलमा दिएको डेटाको आधारमा चाहिँ हामीले आन्सर गर्नुपर्ने हुनेछ। र metals are given ABC र specific heat capacities of these metals have been given. A को 234 जूल per kg degree Celsius, B को 850 जूल per kg degree Celsius, C को 660 जूल per kg degree Celsius। र युनिट चाहिँ जूल पर केजी डिग्री सेल्सियस हुन आउँछ र यो यसमा यो हेर्नु होला, A को सबैभन्दा कम सानो स्पेसिफिक हिट क्यापासिटी छ, बी को म्याक्सिमम स्पेसिफिक हिट क्यापासिटी छ र सी को मिडियम है। तपाईहरुले यो चाहिँ स्पेसिफिक हिट क्यापासिटी हेर्दाखेरि यो पहिल्यै ध्यान दिएर हेर्नु होला। र क्वेशन नम्बर ए, इफ द मास अफ दिस मेटल्स इज सेम, मास चाहिँ सबैको एउटै छ, एन्ड आर एट द सेम टेम्परेचर इनिशियली इन द बिगिनिङ, then which one will have lowest temperature after applying same heat separately? Why? र चाहिँ मास चाहिँ एउटै दिएको छ हैन। अब बिगिनिङमा टेम्परेचर पनि सेम छ, अनि त्यसपछि चाहिँ हिट अप्लाई भयो, सेम अमाउन्ट अफ हिट इज गिवन टु अल दिस थ्री सेपरेटली। त्यसपछि हिट अप्लाई गरिसकेपछि which one will have the lowest temperature? Why? भनेर क्वेशन छ हाम्रो हैन। सो आन्सर चाहिँ मेटल बी हैज हायर स्पेसिफिक क्यापासिटी, thus it has the lowest temperature। र मेटल बी को चाहिँ हाईएस्ट स्पेसिफिक हिट क्यापासिटी छ, त्यो कारणले यसको लोएस्ट टेम्परेचर हुन्छ भनेर आन्सर बन्यो। अब तपाईहरुलाई यसको चाहिँ यो कसरी होला भनेर रिजनिङ तपाईहरुलाई जान्नु मन लाग्यो भने अब यसरी गर्दा हुन्छ। र हिट इक्वेसन लिउँ, Q इक्वल टु msdt हैन। अब हिट इक्वेसन बाट चाहिँ स्पेसिफिक हिट क्यापासिटी को इक्वेसन बनाउनुस्, Q डिवाइडेड बाइ mdt, S इक्वल टु Q डिवाइडेड बाइ mdt हैन। अब यो इक्वेसन बाट चाहिँ हामी रिजनिङ निकाल्न सक्छौं र यो इक्वेसन अनुसार चाहिँ के हो भने क्वेशनले के भन्छ भने मास अफ अल थ्री मेटल इज सेम भनेको मास सेम भएपछि मास क्यान्सल गरौँ, अनि दे हैव द सेम टेम्परेचर इनिशियली, अनि हिट इज गिवन टु देम, सेम अमाउन्ट अफ हिट इज गिवन टु देम सेपरेटली भनेको यो पनि सेम भयो, क्यान्सल गरौँ। अब which one will have the lowest temperature, अब डिफरेन्स इन टेम्परेचरमा which metal will have lowest temperature भन्ने छ हैन, यो निकाल्नु पर्छ dt। अब तपाईहरुले यहाँ हेर्नुस्, स्पेसिफिक हिट क्यापासिटी र डिफरेन्स इन टेम्परेचर को चाहिँ के हुन आयो, यहाँनिर इन्भर्स रिलेसन हुन आयो। इन्भर्स भनेको अपोजिट, डिफरेन्स इन टेम्परेचर लोवर भयो भने स्पेसिफिक हिट क्यापासिटी चाहिँ ठुलो हुन्छ, र डिफरेन्स इन टेम्परेचर ठुलो भयो भने स्पेसिफिक हिट क्यापासिटी चाहिँ सानो हुन्छ। अब हाम्रो क्वेशनमा चाहिँ which will have the lowest temperature भनेको डिफरेन्स इन टेम्परेचर लोवेस्ट हुनलाई स्पेसिफिक हिट क्यापासिटी सबैभन्दा ठुलो चाहिन्छ भनेपछि B has the higher specific heat capacity compared to other metals. That is why B has higher specific heat capacity and it has the lowest temperature. Okay, so this way we can reason the answer. अब question number B. If all these three metals are heated to same temperature and placed on wax slab, which one will penetrate maximum? Why? भनेको यो सबै तीनटै मेटललाई चाहिँ एकै अमाउन्टको हिट दियो भने हैन चाहिँ अनि के गर्न, एन्ड प्लेस्ड अन wax slab, which one will penetrate the maximum to the same temperature? सबैको टेम्परेचर एउटै बनाइयो भने
सबैको टेम्परेचर चाहिँ 200 डिग्री सेल्सियस 200 डिग्री सेल्सियस 200 डिग्री सेल्सियस बनाइयो टेम्परेचर एउटै छ सबैको। अनि चाहिँ व्याक्स ल्याबमा राखियो भने कुन चाहिँ मेटल चाहिँ सबैभन्दा तलतिर चाहिँ भाँसिएर जान्छ, दबिएर जान्छ भन्ने क्वेसन छ हैन। अब कुन चाहिँ म्याक्सिमम दबिन्छ होला भन्दाखेरि जसको चाहिँ म्याक्सिमम हिट छ जुन चाहिँ मेटलमा चाहिँ हैन, टेम्परेचर त एउटै छ तर त्यो मेटलभित्र भएको हिटको अमाउन्ट कति छ त्यसले चाहिँ के गर्छ यहाँनिर फरक पार्छ हैन। सो the metal B will penetrate to the maximum because it has a higher specific heat capacity to store or retain more heat than other metals. अब जसको चाहिँ higher specific heat capacity हुन्छ उसको चाहिँ more heat retain हुन्छ भनेर यहाँ आन्सरले भन्दैछ। that is why B will penetrate to the maximum भन्दैछ हैन। सो दिस इज द आन्सर। अब यो आन्सर पनि तपाईहरुले यो हिट इक्वेसनबाट बुझ्नु, स्पेसिफिक हिट क्यापासिटीको इक्वेसनबाट बुझ्नु भयो भने हुन्छ S = Q / mdt। अब यो क्वेसनमा चाहिँ के भन्यो, यो इक्वेसनमा चाहिँ के छ भने मास चाहिँ तीनैवटा बडीको मास सेम छ भनेर पहिल्यै भन्यो, यसलाई क्यान्सल भयो। अनि डिफरेन्स इन टेम्परेचर भनेको सेम टेम्परेचरमै ल्याइएको छ भनेर भन्यो है क्वेसनले। भनेपछि डिफरेन्स इन टेम्परेचर पनि क्यान्सल गरौँ। अब के रह्यो, स्पेसिफिक हिट क्यापासिटी र हिटको रिलेसन रह्यो हैन। भनेपछि यो डाइरेक्ट रिलेसन छ। अब डाइरेक्ट रिलेसन भयो भने जसको स्पेसिफिक हिट क्यापासिटी ठुलो हुन्छ उसकोमा धेरै अमाउन्ट अफ हिट हुन्छ भनेर बुझ्यो हैन। द्याट इज वाइ बी हैज हायर स्पेसिफिक हिट क्यापासिटी and because of that it can retain more heat, so it will penetrate to the maximum depth भनेर बुझियो। र this way we have to understand the answer है। अब क्वेसन नम्बर 16 मा जाऊ। क्वेसन नम्बर 16, describe the working mechanism of electric bell with a diagram। describe गर्नुपर्ने हुनेछ तपाईहरुले अनि यसको डायग्राम पनि बनाउनु पर्ने छ। र पहिला डायग्राम बनाएर चाहिँ यसको गर्नुभयो भने तपाईहरुलाई describe गर्नमा सजिलो हुन्छ। अब यो चाहिँ यहाँ चित्रमा देखाइएको स्क्रिनमा देखाइएको डायग्राम चाहिँ एकदम यो प्रेजेन्टेबल छैन। यो मैले स्क्रिनमा यो लेख्दाखेरि पेन कन्ट्रोल गर्न गाह्रो हुन्छ र यो डायग्राम चाहिँ राम्रो भएन। र यो तपाईहरुले आफ्नो कपीमा लेख्दाखेरि एकदम राम्रो डायग्राम बनाउनु पर्ने हुनेछ र स्केलको सहायताले रुलर लिएर एकदम शार्प पेन्सिलले चाहिँ बनाउनु पर्ने हुन्छ। एकदम तपाईहरुले यो अक्षरहरु पनि के गरेर सिधा सिधा लेखेर एकदम सुन्दर ह्यान्डराइटिङमा लेख्नुपर्ने हुनेछ है। अब यो चाहिँ माफ गर्नु होला, यो स्क्रिनमा भएको चित्र चाहिँ यस्तो बन्यो र मैले तपाईहरुलाई चाहिँ यहाँ आन्सर बुझ्न र आन्सर सम्झिनमा सहयोग गर्ने मेरो प्रयास हो र होपफुल्ली इट इज हेल्पिङ यु। र चाहिँ के गर्ने माफ गर्नु होला है। ओके, नाउ यु सी डेस्क्राइब पनि गर्नुपर्ने छ अनि वर्किङ मेकानिजम देखाउनु पर्ने हुनेछ चित्रमा। अब यो चाहिँ डायग्राममा वर्किङ मेकानिजम अफ इलेक्ट्रिक बेलको एकदमै की पोइन्ट्सहरु चाहिँ के भने इलेक्ट्रोम्याग्नेट एउटा याद गर्नुस्, अर्को पार्ट चाहिँ सफ्ट आइरन प्लेट और आर्मेचर। यो दुईटा पार्ट चाहिँ यो एकदमै यिनीहरुको क्रुशियल पार्ट हो। यो दुईटा पार्ट सम्झिनु भयो भने अरु पार्ट त यो के हो सर्किट कम्प्लिट गर्नलाई बनाइएको पार्टहरु है। ओके, र दिस टु पार्ट्स एकदम तपाईहरुले याद गर्नु होला। अब यो चाहिँ इलेक्ट्रोम्याग्नेट बनाउनलाई सफ्ट आइरन कोर अफ यु शेप हैन लिनु पर्यो। अनि त्यसपछि चाहिँ यसलाई इन्सुलेटेड कपर वायरले चाहिँ बेर्नु पर्यो यसरी, अनि तब पछि यो इलेक्ट्रोम्याग्नेट हुन्छ हैन। अब यसको ठिक्कै यता अपोजिट पट्टि चाहिँ सफ्ट आइरन प्लेट चाहिँ अथवा आर्मेचर फिट गर्नुपर्छ। यो आर्मेचरको माथिल्लो भाग चाहिँ फिक्स गराइन्छ, तल्लो भाग चाहिँ फ्लेक्सिबल छोडिन्छ यसलाई हैन, फ्री छोडिन्छ सो दैट इट क्यान मुभ फरवर्ड एन्ड ब्याकवर्ड है। अब यसको यो लोवर पार्टमा चाहिँ ह्यामर यसरी फिक्स गरिन्छ अनि यो ह्यामर अगाडितिर सरेर आउँदाखेरि चाहिँ यसले गङलाई हिट गर्न सक्छ र गङलाई हिट गर्दाखेरि यहाँबाट आवाज निस्किन्छ। अब यो बेल भयो हैन, गङ र ह्यामरले बेल बनाउँछ है। ओके, अब त्यसपछि यो इन्सुलेटेड कपर वायरलाई लिएर अब हामी सर्किट कम्प्लिट गर्छौं है। सबैभन्दा पहिला इन्सुलेटेड कपर वायर चाहिँ यो सफ्ट आइरन प्लेटको यो माथिल्लो भागमा फिक्स गरिन्छ। यो पार्ट चाहिँ फिक्स भयो हैन, यो क्रस भएको भाग हेर्नुस्, त्यहाँबाट इन्सुलेटेड कपर वायर यसो लिएर चाहिँ यो सफ्ट आइरन कोरलाई बेर्नु पर्छ यसरी।
अब त्यो सेम कपर वायरलाई हामीले माथि लगेर स्विच बिचमा जोड्नु पर्यो, त्यसपछि स्विच जोडेपछि यता यो करेन्ट सोर्स अथवा ब्याट्रीमा जोड्नु पर्यो होइन। अनि त्यसपछि इन्सुलेटेड कपर वायर, त्यही इन्सुलेटेड कपर वायरलाई यता लिएर तलतिर झारेर चाहिँ यो आइरन प्लेटमा चाहिँ के गर्नु पर्यो, टच गराउनु पर्यो। अब यो टच गराउने पोइन्टमा चाहिँ यहाँ सानो स्प्रिङ हुन्छ, यसलाई यो स्प्रिङ होइन, यो स्प्रिङ चाहिँ आइरन प्लेटमा जोडिएको छ है, यो जोडिनुपर्छ। र चाहिँ यो स्प्रिङ चाहिँ यो इन्सुलेटेड कपर वायरमा टच हुने पोइन्ट चाहिँ यो चाहिँ क्रुसियल पोइन्ट भयो तपाईँ होइन। यो टच हुँदाखेरि सर्किट कम्प्लिट हुन्छ, अनि यो चाहिँ डिस्कनेक्ट भयो भने सर्किट ब्रेक हुन्छ होइन। यो पार्ट चाहिँ तपाईँहरूले सम्झिनुपर्छ। ओके, अब के गरौँ भने यो स्विच अन गरौँ। स्विच अन गर्दाखेरि चाहिँ सर्किट कम्प्लिट भयो। सर्किट कम्प्लिट हुँदाखेरि करेन्ट फ्लो हुन्छ यो सर्किटमा। करेन्ट फ्लो हुँदाखेरि अब यो चाहिँ के हुन्छ, सफ्ट आइरन कोर चाहिँ इलेक्ट्रोम्याग्नेट बन्छ होइन। अब यो चाहिँ इन्सुलेटेड कपर वायरमा करेन्ट फ्लो हुँदाखेरि सफ्ट आइरन कोर चाहिँ म्याग्नेट बन्छ नि त, इलेक्ट्रोम्याग्नेट। जब यो इलेक्ट्रोम्याग्नेट बन्छ त्यतिखेर यसले यो सफ्ट आइरन प्लेटलाई, आर्मेच्योरलाई यतातिर पुल गर्छ। यो पुल गर्दाखेरि ह्यामर अगाडितिर आएर गङलाई हिट गर्छ। गङलाई हिट गर्दाखेरि यो चाहिँ बेल बज्छ होइन। तर यो अगाडितिर आएर चाहिँ यो पुल हुँदाखेरि सफ्ट आइरन प्लेट यता अगाडितिर पुल हुँदाखेरि चाहिँ यो पोइन्ट के हुन्छ, डिस्कनेक्ट हुन्छ। यो डिस्कनेक्ट हुँदाखेरि चाहिँ यो सर्किट ब्रेक भयो। अब ब्रेक भएपछि यसले यो इलेक्ट्रोम्याग्नेटले यसको म्याग्नेटिक प्रपर्टी लुज गर्छ। यो लुज गर्दाखेरि सफ्ट आइरन प्लेट के भयो, पछाडितिर आफ्नै ठाउँमा जान्छ। फेरि आफ्नो ठाउँमा जाँदा फेरि कनेक्ट हुन्छ, अनि फेरि कनेक्ट हुँदा सर्किट कम्प्लिट हुन्छ, अनि फेरि यो इलेक्ट्रोम्याग्नेट बन्छ। अगेन दिस आइरन प्लेट विल बी पुल्ड फरवर्ड, फेरि यो के हुन्छ, बेल बज्छ। र यो प्रोसेस चाहिँ रिपिट भएकै हुन्छ होइन। त्यो हुँदाखेरि यो आइरन के हुन्छ, यो चाहिँ इलेक्ट्रिक बेल यो बज्छ होइन। सो दिस इज द वर्किङ मेकानिजम राइट। अब वर्किङ मेकानिजम लेख्दाखेरि तपाईँहरूले चाहिँ पहिला चाहिँ यो मेन पार्ट्सबाट लेख्नु। सफ्ट आइरन प्लेट हुन्छ, इलेक्ट्रोम्याग्नेट हुन्छ, त्यसपछि सफ्ट आइरन प्लेट हुन्छ, आर्मेच्योर हुन्छ भनेर लेख्दै जानुहोस् होइन। अनि त्यसपछि वर्किङ मेकानिजम चाहिँ तपाईँहरूले डिस्क्राइब गर्नुहोस्। अब यसमा चाहिँ के हुन्छ भने इलेक्ट्रिकल एनर्जी होइन चेन्जेस इन्टु काइनेटिक एनर्जी, किनभने त्यहाँनिर मोसन भयो नि त होइन। यो सफ्ट आइरन प्लेटको मोसन भयो, अगाडि पछाडि चाहिँ मुभ हुने मोसन भयो। अनि यो काइनेटिक एनर्जी चेन्जेस इन्टु साउन्ड एनर्जी, यो काइनेटिक एनर्जीले चाहिँ साउन्ड एनर्जी प्रड्युस गर्छ। अब यो इलेक्ट्रिक बेलको वर्किङ मेकानिजममा इलेक्ट्रिकल एनर्जी गेट्स कन्भर्टेड इन्टु काइनेटिक एनर्जी, काइनेटिक एनर्जी प्रड्युसेस साउन्ड एनर्जी, र चाहिँ दिस इज द वर्किङ मेकानिजम अफ इलेक्ट्रिक बेल। र विल गो टु क्वेसन नम्बर 17 नाउ। Define alkali and mention its uses। यो अलिकति प्रिन्ट यो अलिकति भएछ र चाहिँ ओके। Define alkali and mention its uses। Metal hydroxides are called alkali। When metal oxides dissolve in water they form hydroxides, they are ओके। हामी यहाँनिर छौँ। अब यो हेरौँ, डिफाइन अल्काली एन्ड मेन्सन इट्स युजेस होइन। आन्सर, मेटल हाइड्रोक्साइड्स आर कल एल्काली है। वेन मेटल अक्साइड्स ओके when metal oxides dissolve in water they form hydroxides and they are alkali। example sodium hydroxide, potassium hydroxide। अब यो के भने क्याल्सियम हाइड्रोक्साइड मेटल अक्साइड भयो। जब यो वाटरमा डिजल्भ हुन्छ यसले के बनाउँछ, क्याल्सियम हाइड्रोक्साइड बनाउँछ होइन। मेटल अक्साइड पानीमा डिजल्भ भएपछि यसले हाइड्रोक्साइड बनाउँछ, यो हाइड्रोक्साइडलाई चाहिँ एल्काली भनिन्छ। त्यसै गरेर सोडियम अक्साइड डिजल्भ्स इन वाटर टु फर्म सोडियम हाइड्रोक्साइड होइन। सो यो हाइड्रोक्साइडहरू चाहिँ के भयो, यो एल्काली भयो। यो OH भएकोहरूलाई चाहिँ हामी एल्काली भन्छौँ है। अन्त युजेस
अब अल्कालीको युजेस चाहिँ म्याग्नेसियम हाइड्रोक्साइड इज युज टु ट्रिट हाइपर एसिडिटी र एसिडिटीको औषधिहरू हुन्छ नि, जुन चाहिँ डाइजिन भन्ने औषधिहरू हुन्छ मेडिसिनहरू, तिनीहरू चाहिँ के भने म्याग्नेसियम हाइड्रोक्साइड हो। म्याग्नेसियम हाइड्रोक्साइडलाई मिल्क अफ म्याग्नेसिया पनि भनिन्छ। मिल्क अफ म्याग्नेसिया, मिल्क अफ म्याग्नेसिया होइन, यो चाहिँ एमजी म्याग्नेसियम हाइड्रोक्साइड। ओके, यो होइन। ओके, नाउ सोडियम हाइड्रोक्साइड एन्ड पोटासियम हाइड्रोक्साइड आर युज फर सोप मेकिङ। अब हामीलाई थाहा छ सोडियम हाइड्रोक्साइड पोटासियम हाइड्रोक्साइड चाहिँ के हुन्छ, सोप मेकिङमा चाहिँ यो युज हुन्छ होइन, सोडियम हाइड्रोक्साइड पोटासियम हाइड्रोक्साइड। क्याल्सियम हाइड्रोक्साइड इज युज फर वाइट वासिङ। क्याल्सियम हाइड्रोक्साइड भनेको भिजेको चुन, भिजेको चुना हुन्छ नि वाइट वासिङ गर्ने, त्यो चाहिँ यो क्याल्सियम CaOH2 होइन, त्यो चाहिँ त्यो भयो क्याल्सियम हाइड्रोक्साइड। अब यो के गरेको, यो वाइट वासिङको लागि होइन। अनि क्याल्सियम अक्साइड भनेको क्विक लाइम, CaO, सुक्खा चुना भनिन्छ क्विक लाइम होइन। क्याल्सियम अक्साइड इज युज फर सफ्टेनिङ हार्ड वाटर। हार्ड वाटरलाई चाहिँ ट्रिट गर्नलाई, यसलाई सफ्ट वाटर बनाउनलाई क्याल्सियम अक्साइड प्रयोग गरिन्छ। सो दिज आर द युजेस अफ अल्कालिज। Okay, next question. Draw well-labeled diagram of laboratory preparation of ammonia gas. Laboratory preparation of ammonia gas. Okay, now ammonia gas preparation in laboratory. है, सो चाहिँ यो लेबलेड डायग्राम, यो चित्र चाहिँ अब स्क्रिनमा भएको चित्र चाहिँ एकदमै यो नराम्रो चित्र छ, प्रेजेन्टेसन एकदमै राम्रो छैन। यो चाहिँ फ्री ह्यान्ड बनाइएको, अब स्क्रिनमा कोर्दाखेरि यो अलिकति चाहिँ कन्ट्रोल हुँदैन, माफ गर्नुहोला। र मेरो प्रयास चाहिँ तपाईँहरूलाई चाहिँ यो आन्सर बुझ्न र आन्सर सम्झिनमा चाहिँ सहयोग गर्ने हो र होइन तपाईँहरूले चाहिँ यो के गर्नु होला, एडजस्ट गर्नु होला अलिकति। र आफ्नो कपीमा बनाउँदा चाहिँ एकदमै सुन्दर डायग्राम बनाउनु पर्ने हुन्छ र यस्तो डायग्रामले काम हुँदैन है। ओके, नाउ यो अमोनिया प्रिपरेसन, ल्याबोरेटरी प्रिपरेसनको चाहिँ मेन पार्ट्स भनेको हार्ड ग्लास टेस्ट ट्युब सम्झिनुहोस्, एउटा डेलिभरी ट्युब, अर्को ग्यास जार। यो तीनटा चिज चाहिँ सम्झिनु भयो भने यो डायग्राम कम्प्लिट हुन्छ होइन। अब यो ग्यास जार फिट गर्नुभन्दा पहिला चाहिँ तलतिर यसलाई क्याल्सियम अक्साइड अथवा लाइम टावरको चाहिँ के गर्नुपर्छ, यो लाइम टावर माथि राख्नुपर्छ। यो कुरा सम्झ, जम्मा 4वटा कुरा होइन। हार्ड ग्लास टेस्ट ट्युब, डेलिभरी ट्युब, ग्यास जार, त्यसपछि लाइम टावर। यति सम्झिनु भयो भने अरू पार्ट्सहरू चाहिँ यस्तो जोड्दा ओर्दा यता गर्दाखेरि तपाईँहरूलाई सम्झना आइहाल्छ होइन। जस्तै बर्नरहरू भयो, स्ट्यान्डहरू भयो, त्यसको सम्झना आउँछ है। ओके, सो अमोनियम क्लोराइड क्याल्सियम हाइड्रोक्साइड लिन्छ अमोनिया ग्यास प्रिपरेसनको लागि रियाक्टेन्ट्सहरू होइन। अमोनियम क्लोराइड 2 पार्ट अनि क्याल्सियम हाइड्रोक्साइड 1:2:1 रेसियो होइन। अमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई हार्ड ग्लास टेस्ट ट्युबमा यसरी चाहिँ राखिन्छ होइन, चाहिँ थोरै एकदम 2-3 ड्रप्स वाटरमा भिजाएर, धेरै पानी हाल्नु हुँदैन यसमा, एकदमै सुक्खा हो खासमा चाहिँ, इट हेज टु बी ड्राई। अनि हार्ड ग्लास टेस्ट ट्युबमा यहाँ भरेपछि यसलाई डेलिभरी ट्युब फिट गर्नु पर्यो। डेलिभरी ट्युब फिट गर्दाखेरि यो कर्कले एकदम एयरटाइट बनाउनु पर्छ होइन। अनि फ्री एन्ड अफ डेलिभरी ट्युब सुड बी इन्सर्टेड इन्टु द स्ट्यान्ड, लाइम टावरको स्ट्यान्डमा यसरी राख्नु पर्यो होइन। अनि लाइम टावर माथि चाहिँ यसरी ग्यास जार इन्भर्टेड पोजिसनमा अपसाइड डाउन गरेर राख्नुपर्छ होइन। अनि ग्यास जारलाई चाहिँ यता स्ट्यान्डले अडाउनुपर्छ होइन, सपोर्ट गर्नुपर्छ। अनि त्यसपछि यो हार्ड ग्लास टेस्ट ट्युबलाई तताउनु पर्ने हुनाले यहाँनिर चाहिँ बन्सेन बर्नर यसरी राखिन्छ होइन। अनि हार्ड ग्लास टेस्ट ट्युबलाई पनि स्ट्यान्डमा यसरी चाहिँ सपोर्ट गराउनुपर्छ, रिटोट स्ट्यान्ड भनिन्छ होइन। अब यति भएपछि चित्र कम्प्लिट भयो। अब यो चाहिँ हार्ड ग्लास टेस्ट ट्युबलाई बर्नरको सहायताले चाहिँ एकदम मोडरेट हिटमा, युनिफर्म हिटमा तताइन्छ। तताएपछि चाहिँ अमोनिया ग्यास प्रड्युस भएर यो डेलिभरी ट्युबबाट यसरी फ्लो भएर यहाँनिर चाहिँ लाइम टावरबाट यो चाहिँ के गर्छ, इट ट्राभल्स थ्रु लाइम टावर भनेको क्याल्सियम अक्साइड। अब क्याल्सियम अक्साइडबाट यो चाहिँ पास गराइएको कारण चाहिँ के हो भने क्याल्सियम अक्साइडले चाहिँ यदि अमोनिया ग्यासमा वाटर भेपोर त्यस्तो केही छ भने क्याल्सियम अक्साइडले एब्जर्ब गर्छ र सुक्खा अमोनिया ग्यास विल बी कलेक्टेड इन ग्यास जार बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर। एयरलाई डिस्प्लेस गरेर अमोनिया ग्यास चाहिँ यहाँनिर स्टोर कलेक्ट गरिन्छ। अमोनिया ग्यास चाहिँ लाइटर देन एयर ग्यास भएको हुनाले यो चाहिँ माथि
टपतिर बस्छ अनि हावा एयर चाहिँ गरुङ्गो हेभियर भएको हुनाले तलतिर यो चाहिँ फ्लो भएर जान्छ, रिमुभ हुन्छ हैन। र चाहिँ अमोनिया ग्यास इज कलेक्टेड बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर बाई मेकिङ ग्यास जार इन्भर्टेड डाउन बिकज अमोनिया ग्यास इज लाइटर देन एयर। अमोनिया ग्यास इज लाइटर देन एयर भनेर यसरी सम्झिनुहोस् हैन, डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर। अनि यसलाई पानीमा पनि चाहिँ कलेक्ट गर्न हुँदैन किनभने पानीमा त यो इट रेडिली डिजल्भ्स इन वाटर हैन टु फर्म अमोनियम हाइड्रोक्साइड हैन। पानी त एकदमै यसमा वाटर भेपर त पार्नै हुँदैन है। ओके, त्यसैको लागि क्याल्सियम अक्साइड यो लाइम टावर के गरिएको प्रयोग गरिएको हो। ओके, नाउ अब यो चाहिँ हार्ड ग्लास टेस्ट ट्युब इन्क्लाइन पोजिसनमा राखिएको छ, मतलब यसको मुखको ओपन माउथ चाहिँ यो तलतिर चाहिँ गरिएको छ हैन। यसको कारण चाहिँ के भने इन अर्डर टु प्रिभेन्ट क्र्याकिङ अफ दिस हार्ड ग्लास टेस्ट ट्युब। अब यो क्र्याक कसरी हुन्छ भने यो तताउने यो प्रोसेसमा चाहिँ यदि वाटर भेपोर चाहिँ यहाँनिर जम्मा भएर जम्मा भयो अनि जम्मा भएर त्यो वाटर भेपोर चाहिँ वाटर ड्रपलेट भएर तलतिर झर्यो भने अब यो हार्ड ग्लास टेस्ट ट्युब त एकदमै तातेको हुन्छ यो पार्टमा त हैन। अनि चाहिँ वाटर ड्रपलेट यहाँनिर चाहिँ जम्मा हुन आयो भने यसले ब्रेक गर्छ क्या, टेस्ट ट्युबलाई यसले ब्रेक गराउँछ वाटर ड्रपलेटले हैन। इन अर्डर टु अभोइड दिस ब्रेकेज हैन चाहिँ हार्ड ग्लास टेस्ट ट्युबलाई इन्क्लाइन पोजिसनमा राखिन्छ सो द्याट इन केस वाटर ड्रपलेट फर्मै भयो भने पनि यो चाहिँ तलतिर आएर यसरी ड्रेन भएर जान्छ हैन, सेफ भइन्छ। र हार्ड ग्लास टेस्ट ट्युब इज केप्ट इन इन्क्लाइन पोजिसन इन अर्डर टु प्रिभेन्ट cracking of test tube. Okay, so this is the reason. अब तपाईहरुले ब्यालेन्स केमिकल इक्वेसन लेख्नु पर्ने हुन्छ 2NH4Cl 2:1 रेशियोमा भएको हुनाले 2NH4Cl plus CaOH2 calcium hydroxide gives calcium chloride CaCl2 plus 2H2 plus 2NH3। र यो ब्यालेन्स केमिकल इक्वेसन चाहिँ तपाईहरुले कण्ठ पार्नुहोस् र एकदमै राम्रोसँगले जान्नुपर्ने हुन्छ। दिस इज द वेल डेभलप्ड डायग्राम अफ अमोनिया ग्यास प्रिपरेसन इन ल्याबोरेटरी। आफ्नो कपीमा सुन्दर एकदम सफा एकदम चित्र बनाउनु होला। यो यस्तो प्रकारको चित्र बनायो भने यो चाहिँ यसले काम हुँदैन। ओके, नाउ मेन्सन द टाइप अफ एसेक्सुअल रिप्रोडक्सन इन द फलोइङ अर्गानिजम्स। यो चाहिँ के भएको छ अब यो प्लाज्मोडियम हैन। अब पर्खिनुहोस् है, यो हामी यो भागमा छौँ। ओके, मेन्सन द टाइप अफ एसेक्सुअल रिप्रोडक्सन इन द फलोइङ अर्गानिजम्स। प्लाज्मोडियम मल्टिपल फिसन, कुन टाइपको असेक्सुअल रिप्रोडक्सन हुन्छ त्यो देखाउनुहोस् भनेर भनेको छ हैन यहाँनिर। अब मल्टिपल फिसन भयो। ओके, प्लाज्मोडियम मल्टिपल फिसन, सुगर केन आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसन बाई स्टेम कटिङ, बेगोनिया नेचुरल भेजिटेटिभ प्रोपगेसन बाई लिभ्स, लिफबाट चाहिँ के हुने बर्ड चाहिँ ग्रो हुने हैन। हाइड्राको बर्डिङ भयो, अमिबाको बाइनरी फिसन, स्पाइरोगाइरा फ्र्यागमेन्टेसन। अब यो तपाईहरुले एकदम याद गर्नुपर्ने हुनुहुन्छ। प्लाज्मोडियम मल्टिपल फिसन, सुगर केन आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसन बाई स्टेम कटिङ, यो एकदम पुरा लेख्नुपर्ने हुन्छ तपाईहरुले। स्टेम कटिङ मात्रै लेख्दा अलिक राम्रो देख्दैन। बेगोनिया नेचुरल भेजिटेटिभ प्रोपगेसन बाई लिभ्स, हाइड्रा बर्डिङ, अमिबा बाइनरी फिसन, स्पाइरोगाइरा फ्र्यागमेन्टेसन। ओके, नाउ अब हामी चाहिँ केमा आयौं, लास्ट क्वेसनमा आयौं सम्भवतः। ओके, नाउ सो F1 and F2 generation produced by pure black and pure white rat in chart and also mention phenotype and genotype ratio in F2 generation। र यहाँनिर के भएको छ भने मोनोहाइब्रिड क्रसको कुरा भएको छ यसमा नि। अब यसलाई चाहिँ के भनिन्छ भने प्योर कन्ट्रास्टिङ क्यारेक्टर लियो भने सिंगल पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर लियो भने यसलाई मोनोहाइब्रिड क्रस भनिन्छ। अलिकति प्रिन्टिङ अलिकति छुटेको छ हैन, यसलाई मोनोहाइब्रिड क्रस भनेर हेडिङ दिनुपर्छ। अब पेरेन्ट्स लेख्नुपर्छ यता हैन। यो चाहिँ प्योर ब्ल्याक भयो। प्योर ब्ल्याकलाई चाहिँ अब बीबी क्यापिटल बीबी गरौँ। अब जुन चाहिँ क्यापिटल लेटर दिन्छौँ हामी त्यो चाहिँ डोमिनेन्ट क्यारेक्टर हुन आउँछ है। अनि प्योर व्हाइट चाहिँ स्मल बी भयो। अब क्रसिङ गराउनु पर्यो हैन। अब क्रस गराउँदाखेरि यो चाहिँ F1 जेनेरेसन भयो। F1 जेनेरेसनमा चाहिँ के हुन्छ भने हाइब्रिड ब्ल्याक देखिन्छ। ब्ल्याकलाई चाहिँ हामीले डोमिनेन्ट क्यारेक्टर कन्सिडर गरेको हुनाले F1 जेनेरेसनमा चाहिँ सबै अफस्प्रिङहरु ब्ल्याक हुन्छ, तर यिनीहरु प्योर ब्ल्याक होइन किनभने वान अफ द पेरेन्ट इज प्योर व्हाइट हैन। त्यो कारणले गर्दा यसलाई हाइब्रिड ब्ल्याक भनिन्छ। अब यसको जिनोटाइप चाहिँ
क्यापिटल बी र स्मल बी भनेर लेख्नु पर्यो हाइब्रिड भएपछि त अब यो त यसरी लेख्नु पर्यो नि एउटा क्यापिटल लेख्नु पर्यो अर्को स्मल लेख्नु पर्यो डोमिनेन्ट र रिसेसिभ हैन अनि त्यसपछि प्योर भयो भने मात्रै दुईटा क्यापिटल बी हुन्छ हैन अनि त्यस कारणले जेनोटाइप चाहिँ क्यापिटल बी स्मल बी भयो अब F1 जेनेरेसन पछाडी F1 जेनेरेसनमा सबै अफस्प्रिङहरु चाहिँ हाइब्रिड ब्ल्याक सब ब्ल्याक भयो तर सब हाइब्रिड भयो अब चाहिँ F1 जेनेरेसनमा के हुन्छ भने द क्रसिङ अकर्स अमङ देमसेल्भ्स भनेको सेल्फिङ भन्छ त्यसलाई सेल्फ क्रसिङ भन्छ हैन ओके सो अनि त्यो भएर चाहिँ सेल्फ क्रस भएको हुनाले सबै हाइब्रिड अफस्प्रिङहरु माझमा उनीहरुको क्रस हुन्छ बाहिरबाट कुनै नयाँ क्यारेक्टर त्यतिखेर आउँदैन हैन क्यापिटल बी स्मल बी इन्टु क्यापिटल बी स्मल बी क्रस हुन्छ सबै हैन अब त्यो क्रस भएपछि F2 जेनेरेसनमा अफस्प्रिङ्स प्रोड्युस हुन्छ यो चाहिँ F2 जेनेरेसन भयो हैन F2 जेनेरेसनमा अफस्प्रिङ्स चाहिँ अब कति 3 प्रकारको अफस्प्रिङ प्रोड्युस हुन्छ जेनोटाइपिकली तर हेर्दाखेरि चाहिँ यस्तो प्रकारको अफस्प्रिङ प्रोड्युस हुन्छ है प्योर ब्ल्याक हाइब्रिड ब्ल्याक प्योर व्हाइट अब यसो हेर्दाखेरि ब्ल्याक पनि हुन्छ व्हाइट पनि हुन्छ तर ब्ल्याकमा चाहिँ अब कोही चाहिँ प्योर व्हाइट भयो कोही चाहिँ आई मिन टु से प्योर ब्ल्याक भयो कोही चाहिँ हाइब्रिड ब्ल्याक भयो अनि प्योर व्हाइट पनि हुन्छ हैन अब यसरी चाहिँ अफस्प्रिङ्सहरु प्रोड्युस हुन्छ अब यदि चारवटा अफस्प्रिङ प्रोड्युस भएको भए इन केस इफ देयर आर 4 अफस्प्रिङ्स हो भने अमङ 4 3 आर ब्ल्याक 1 2 3 ओन्ली one of them will be white भनेको 3:1 बाहिर एपियरेन्स हेर्दाखेरि चाहिँ हैन फिनोटाइपिकल्ली एपियरेन्स वाइज चाहिँ तीनटा ब्ल्याक भयो एउटा व्हाइट भयो त्यो कारणले गर्दा 3:1 ब्ल्याक इज टु व्हाइट गर्दाखेरि ब्ल्याक 3 वटा व्हाइट एउटा भयो हैन त्यो फिनोटाइप रेशियो भयो तर उनीहरुको जिनोटाइप चेक गर्दाखेरि चाहिँ के पाइयो भने तीनटा ब्ल्याक मध्ये एउटा चाहिँ प्योर ब्ल्याक पाइयो अनि दुईटा चाहिँ हाइब्रिड ब्ल्याक पाइयो हैन क्रस चेक गर्दाखेरि अनि एउटा चाहिँ प्योर व्हाइटै छ त्यो हैन र जिनोटाइप रेशियो चाहिँ 1:2:1 भयो 1:2:1 भनेको 1 इज प्योर ब्ल्याक 2 आर हाइब्रिड ब्ल्याक अनि 1 इज प्योर व्हाइट र F2 जेनेरेसनको यो रेशियो चाहिँ के हुन्छ भने फिनोटाइप रेशियो 3:1 ब्ल्याक इज टु व्हाइट जेनोटाइप रेशियो 1:2:1 प्योर ब्ल्याक हाइब्रिड ब्ल्याक प्योर व्हाइट र यो चाहिँ मोनो हाइब्रिड क्रस when pure black and pure white rat are crushed ओके सो तपाईहरुले यो पुरा चार्ट यसरी राम्रोसँगले सबै लेभलिङ गरेर देखाउनु पर्ने हुन्छ र सिधा त्यो देखाउँदा मात्रै हुँदैन किनभने इनकम्प्लिट लेख्ने विद्यार्थीहरुको बानी हुन्छ हैन अब त्यो लेख्नु हुँदा यो सबै यसरी मेन्सन गर्नुपर्छ हेडिङ मोनो हाइब्रिड क्रस लेख्नुपर्छ त्यसपछि पेरेन्ट्सको फेनोटाइप जेनोटाइप लेख्नुपर्छ F1 जेनेरेसनमा यो हुन्छ भनेर लेख्नुपर्छ F2 जेनेरेसनमा यो हुन्छ भनेर अनि F2 जेनेरेसनको रेशियो यसरी देखाउनुपर्छ हैन अब धेरै विद्यार्थीहरुले यो माझको भाग बिचको भाग मात्रै देखाउँछन् अनि त्यो दे एक्सपेक्ट इट टु बी कम्प्लिट आन्सर जुन चाहिँ एकदमै यो के हो यो चाहिँ दिस इज नट द प्रपर वे अफ राइटिङ आन्सर ओके सो विथ दिस वी फिनिश ग्रुप सी अब हामी नेक्स्ट भिडियोमा ग्रुप डी को डिस्कसन गर्ने छौं